ओम श्री परमात्मणे नम आदरणीय दर्शकवृन्द कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिरमबाट आज पनि एउटा छन्द कविता लिएर प्रस्तुत भइसकेको छु र यो कविताले रचना गर्नुभएको छ आदरणीय कविवर बलभद्र भारतेज्यूले र उहाँको यो प्रकाशित कृति क्षितिज भित्रका गा, गाउँहरू नामक पुस्तकबाट यो कविता साभार गर्दैछु र कविताको शीर्षक रहेको छ शरदका यामहरू छन्द रहेको छ मन्दाक्रान्ता कविता सुनेर अवश्य पनि आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सनु होला कविता यस प्रकार छ अगला अगला हिम शिखरले चाँदनी डाँडामाथि शरद ऋतु नै शीतमा पोखिएको ढुङ्गा थुङ्गा थुङ्गा कुसुम बनका आँसुमा तैरिएको हो कि क्यारे शरद ऋतु नै दुःखले तडपिएको हो कि क्यारे शरद ऋतु नै दुःखले तडपिएको आयो भन्छन् <laughs> अब त विजय चाँदनी रातसँगै लालु पाते कुसुमहरूमा पारिलो घाम बन्दै हेर्दै जाँदा नजिक नजिकै वेदना मात्र बोल्छ सामन्तीको कहर सहदा चेतना चस्य पुल्छ सामन्तीको कहर सहदा चेतना चस्य पुल्छ सुङ्गा भएको वनमा जिन्दगी फक्रिएन चिसा चिसा चहुरहरिया घाँसले ढाकिएन परदेशीको हिले पाइला फर्किएन मेरो आदाजै प्रहर प्रतिपल फर्किँदै फर्किएन मेरो दाजै प्रहर प्रतिपल फर्किँदै फर्किएन माया मार अब त घरमा आशा नै छैन बाँकी आमा भन्छन् अरू पनि तिमी आउँदै आउँदै छौ कि सम्झी आमा भन्छन् अझ पनि तिमी आउँदै छौ कि सम्झे बेला कुर्दै जान लाग्यो कि जानहिले एउटै न्यानो मिलन सुखमा घाँसिने आम कैले एउटै न्यानो मिलन सुखमा गाँसिने आम कैले पाखा पनि शरदाको रातमा रात रुन्छ बारी पाखा पनि शरदको साथमा साथ रुन्छ आयो भन्छन् तर पनि कतै खै कहाँ सुख आए छायो भन्छन् तर पनि अझै खै कहाँ घाम छाए छायो भन्छन् तर पनि अझै खै कहाँ घाम छाए अन्तिम श्लोक नेपाली नेपालीकै विपद किन हो नेपाली नेपालीकै विपद किन यो पाइला पाइलामा साँच्चै यस्तो दुखद किन भो जिन्दगीका पलामा आए भन्छन् शरद सुखका सम्झना आम हाम्रा आए भन्छन् शरद सुखका सम्झना याम हाम्रा दुःखै मात्रै अब त दुनियाँ लाग्दछन् दुःख राम्रा दुःखै मात्रै अब त दुनियाँ लाग्दछन् दुःख राम्रा अब त दुनियाँ लाग्दछन् दुःख राम्रा अवस्था